church, we love God. Make no mistake about that. At our church, we believe Jesus is God. We're not asking you to change your belief system before you attend our church. We're simply inviting you on a journey toward Jesus. We believe that prayer moves the hand of God, and it's normal for every believer to be intimate with God and devoted to His cause. At our church, we believe the Bible is God's Word. It's real, it's living, and it's active. We believe freedom is the heart of God for every believer, and we value humor, simplicity, teamwork, and a positive outlook on life. At our church, we're about developing great relationships with God, each other, and those in our community. At our church, we believe that Jesus really lived, that He really died on the cross, and that He really rose again on the third day. And we cannot and will not water down or candy coat that message, ever. And finally, and most importantly, at our church, we're not concerned about where you've been, but where you're going. We believe that all people matter to God, and therefore matter to us. Today, you have chosen to sit yourself in the middle of a very safe place to hear a potentially life-changing message. Welcome to our church. प्रभु येशूको नाममा जय मसीह। जियाफेन मिसनद्वारा सञ्चालित संगतिमा सबैजनालाई स्वागत छ। आउनुहोस् प्रार्थनाद्वारा संगति सुरु गरौँ। धन्यवाद पिता पुत्र पवित्र आत्मा परमेश्वर प्रभु येशू राजा, यो समयमा प्रभु फेरि पनि तपाईको चरणमा आएको छु। प्रभु तपाईलाई हामीलाई आशिष दिनुहोस् र अनि यो संगतिमा प्रभु तपाईको महिमा तपाईको प्रशंसा गर्नको निम्ति प्रभु हामीलाई सहायता गर्नुहोस्। भजनमा तपाई रहनुहोस्, कोरसमा तपाई रहनुहोस् अनि वचन बोल्ने दासहरुमा प्रभु तपाई रहनुहोस् भन्दै अर्ज बिन्ती पुकारहरु चढाउँछु प्यारो पुत्र पवित्र आत्मा भित्र नाममा, आमेन। हुन्छ, अब यो समयमा चाहिँ हामी 27 नम्बर कोरस गाएर प्रभुको महिमा र प्रशंसा गर्नेछौँ। आजको दिन उनले सृजेका रमाउँदै जा खुसी मना र आनन्द गर आजको दिन उनले सृजेका रमाउँदै जा र खुसी मना आजको दिन उनले सृजेका। हुन्छ, हामीले 27 नम्बर कोरस गाएर प्रभुको महिमा र प्रशंसा गरेका छौँ र यसै कारण प्रभुको महिमा र प्रशंसा भएको होस् र अनि यसै क्रममा चाहिँ हामीहरूको भजन गाउनेछौँ र अनि प्रभुको महिमा गर्नेछौँ। आउनुहोस् हामी 28 नम्बर कोरस गाउनेछौँ र प्रभुको महिमा र प्रशंसा गर्नेछौँ। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई दिनेछ। आमेन, हालेलुया, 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 आमेन, हालेलुया।
आमेन हालेलु हालेलुया। हुन्छ, यो कोरसद्वारा पनि प्रभुको महिमा र प्रशंसा भएको छ र यो भजनद्वारा परमेश्वरको आशिष र अनुग्रह भएको छ। आउनुहोस् हामी यसै क्रममा चाहिँ अन्तिम भजन गाउनेछौँ, 2 नम्बर भजन गाउनेछौँ र अनि प्रभुको महिमा र प्रशंसा गर्नेछौँ। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बदासहरू। खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बदासहरू। चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असंख्य जातिहरू, विभिन्न रीतहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयले उपासना। सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, हामीले यो समयमा अनि 502 नम्बर भजन गाएर प्रभुको महिमा र प्रशंसा गरेका छौँ र अनि यो भजनद्वारा अनि परमेश्वरको महिमा र प्रशंसा भएको छ। हुन्छ, अब यो समयमा हामी चाहिँ आराधनामा जानेछौँ, प्रभुको महिमा र प्रशंसा गर्नेछौँ र यो समय भाइ सुदर्शनलाई दिनेछौँ आराधनाको निम्ति। आउनुहोस् हामी आराधना गरौँ। हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, हामी छोटो आराधनातिर जानेछौँ र आराधना एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 4 पदलाई पढेर हामी परमेश्वरलाई आराधना दिनेछौँ र यहाँ यसरी लेखिएको छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। आमेन। साँच्चै नै दाउदले यो समयमा, दाउद एकदमै प्रशस्तताको समयमा उसले यो भनेको होइन, तर जब ऊ
धेरै शत्रुहरूले उसलाई खेदिराखेको थियो, धेरै शत्रुहरूले उसलाई मार्नको निम्ति षड्यन्त्र रचिराखेको थियो र इभन कि उसको आफ्नै छोराले पनि उसलाई मार्ने षड्यन्त्र गरिराखेको थियो। तर त्यो समयमा दाउदले एउटै कुरा मागेको छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको भवनमा रहन पाऊँ। आमेन। उहाँको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई चाहिँ हेरिरहन पाऊँ। किनकि दाउदलाई थाहा थियो परमप्रभुको भवनमा चाहिँ उहाँको उपस्थिति छ, परमप्रभुको भवनमा उहाँको उपस्थिति छ र जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ आनन्द छ, त्यहाँ सुरक्षा छ। त्यस कारणले गर्दा यो समय हामी पनि परमप्रभुलाई प्रशंसा चढाउँ, आराधना चढाउँ। यो समय हामी 510 नम्बर भजनलाई गाएर हामी परमेश्वरलाई उचाल्नेछौँ र भजनले भन्दछ कि आकाशभन्दा उच्च चाहिँ उहाँको प्रेम छ, उहाँको नाउँ छ। यो समय यो गीतलाई हामी गाउनेछौँ र परमेश्वरलाई के समय हामी धन्यवाद दिनेछौँ। आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ, यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नहुने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलिय हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउजाउनेछ,
उनैलाई महिमा दिनलाई यसैले गर्छ प्रशंसा गाउँछौ महिमा उनै येशूको यसैले गर्छौ प्रशंसा गाउँछौ महिमा उनै येशूको। परमेश्वर पिता हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईको प्रेमको लागि, तपाईको अनुग्रहको निम्ति हामी तपाईलाई धन्यवाद दिन्छौँ, तपाईको कृपाको निम्ति हामी तपाईलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु तपाईको प्रेम साँच्चै नै यी आकाश भन्दा पनि उच्च छ, यी सागर भन्दा पनि गहिरो छ तपाईको प्रेम, र तपाईको प्रेम यी पहाडहरू भन्दा पनि अग्लो छ। हामी तपाईको नाउँलाई उचाल्दछौँ, हामी तपाईको नाउँलाई हामी धन्यवाद भन्दछौँ, किनकि परमेश्वर तपाई मात्र एकमात्र परमेश्वर हुनुहुन्छ, जसले मानव जातिलाई सृष्टि गर्नुभयो, जसले हामीलाई चुन्नुभयो, जसले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, जसले हामीलाई प्रभु आफ्नै हातले सृष्टि गर्नुभयो, र केवल प्रभु तपाईको महिमा अनि प्रशंसा गर्नको निम्ति हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाई राजाहरूका राजा परमेश्वर हुनुहुन्छ, तपाई सर्वशक्तिमान सर्वज्ञानी अनि सर्वव्यापीका परमेश्वर। हामी तपाईलाई धन्यवाद दिन्छौँ कि परमेश्वर तपाईले हामीलाई अनुग्रह गर्नुभएको छ। आज तपाईकै अनुग्रहको कारणले गर्दा हामी जीवित छौँ, तपाईको कृपाको कारण हामी जीवित छौँ, र हामी तपाईको नाउँले उचाल्दछौँ। तपाईको त्यो प्रेमको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। साँच्चै नै हामी एक समय पापमा हामी फसिराखेका थियौँ, ती पापको दलदलीमा हामी डुबिराखेका थियौँ, तर प्रभु येशू ख्रीष्ट तपाई हामीलाई प्रेम गर्नुहुन्छ, जसकारण प्रभु तपाई आफै मानवको रूप धारण गरिकन यस पापी संसारमा आउनुभयो, र हाम्रो पापको खातिर प्रभु तपाई कल्वरी क्रुसमा तपाई चढी मर्नुभयो, र प्रभु तपाई मरेको मरे हुनु भएन, तर प्रभु तपाईले मृत्युलाई जितेर बौडी उठ्नुभयो, र हामीलाई लिनको निम्ति प्रभु तपाई स्वर्ग रहन हुनुभयो, र एक दिन प्रभु तपाईले हामीलाई लिनुहुनेछ, प्रभु तपाई लिन आउनुहुनेछ, हामी विश्वास गर्दछौँ। तपाईको त्यो प्रेमको निम्ति हामी तपाईलाई धन्यवाद दिन्छौँ। साँच्चै नै हामी मर्नु पर्ने ती ठाउँमा प्रभु तपाईले आफ्नो जीवनलाई बलिदान दिनुभयो, जसरी प्रभु दाउदले भन्दछ कि एउटै कुरा म परम प्रभुसँग माग्दछु, र त्यो कुरा यही हो कि मैले चाहेको यही हो कि तपाईको भवनमा चाहिँ म सधैँ रहिरहन पाऊँ, कि तपाईको सुन्दरतालाई हेरिरहन पाऊँ, किनकि प्रभु तपाईले यी सारा जगतलाई यति सुन्दर तरिकाले बनाउनु भएको छ, यदि अर्डरले प्रभु तपाईले बनाउनु भएको छ। हामी ती सृष्टिलाई हेरेर तपाईको नाउँले उचाल्दछौँ, सृष्टिको अचम्मको कामहरूलाई हेरेर हामी तपाईको नाउँले उचाल्दछौँ। हालेलुया। साँच्चै नै प्रभु तपाईको उपस्थितिमा आनन्द छ। हामीसँग धेरै समस्याहरू हुन्छन्, तपाईसँग हामीसँग मानव भएको कारणले गर्दा विभिन्न किसिमका रोगहरू, विभिन्न किसिमका रोगहरूले गर्दा हामी एकदमै त्रसित भइराखेका हुन्छौँ, ग्रसित भइराखेका हुन्छौँ, तर प्रिय मित्रहरू, तपाईँ अनि मेरो रोगभन्दा पनि महान उच्च चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईको रोगलाई निको पार्नुहुने परमेश्वर मात्र हुनुहुन्छ, किनकि प्रभु हामी जान्दछौँ तपाईँ चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँ उद्धारकर्ता परमेश्वर तपाईँ हुनुहुन्छ। त्यसकारण त हामी तपाईँलाई धन्यवाद दिँदछौँ, त्यसकारण त हामी तपाईँको नाउँमा भजनहरू, गीतहरू, ती बाजाहरू बजाएर तपाईँको नामलाई उचाल्दछौँ, र सबै कुराको योग्य परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। हालेलुया। साँच्चै नै प्रभु तपाईँ असल गोठालो परमेश्वर हुनुहुन्छ, जसले हामीलाई डोर्याउनुहुन्छ, जसले हाम्रो हरेक पाइलाहरूमा डोर्याउनुहुन्छ, सुरक्षा दिनुहुन्छ, त्यो परमेश्वर तपाईँ हुनुहुन्छ, र हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँ असल गोठालो चाहिँ भइकन हामीलाई डोराइराख्नु भएको छ। हालेलुया। हाम्रो जीवनमा आशिषहरू प्रभु तपाईँले वर्षाइराख्नु भएको छ र अझै पनि प्रभु तपाईँले हाम्रो जीवनमा आशिषहरू थपिराख्नु भएको छ। प्रभु तपाईँले आशिषहरू दिइराख्नुहुनेछ, सुरक्षा प्रभु तपाईँले राख्नुहुनेछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू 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 परम प्रभु मेरो गोठालो हुन्, परम प्रभु मेरो गोठालो हुन्। मलाई केहीको खाँचो छैन, मलाई केहीको खाँचो छैन। यस जिजस हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो जीवन दिनुभएको लागि, हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको लागि, हाम्रो निम्ति मर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया। यो प्रशंसा, सारा भक्ति, आदर अनि इज्जत प्रभु तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह चाहन्छौँ ख्रीष्ट येशू प्रभुको नाममा, आमेन। धन्यवाद। अनि यो समयमा चाहिँ हामीले प्रभुको महिमा र प्रशंसा आराधना गरेका छौँ र अनि जुन आराधनाबाट परमेश्वर स्वर्गमा उचालिनु भएको छ र अनि हामीलाई परमेश्वरले आशिष दिनुभएको छ। र अनि आराधनाको भाग यतिकै छोड्दै अब चाहिँ हामी वचनतर्फ जानेछौँ र अनि वचनमा चाहिँ वचन बोल्नको निम्ति यो समयमा चाहिँ पास्टर हरिचन्द श्रेष्ठज्यूलाई यहाँ निम्त्याउँदछु र उहाँहरू चाहिँ यो समयमा वचन बोलिदिनको निम्ति उहाँलाई चाहिँ बोलाउन चाहन्छु। सबैजनालाई जय मसीह। आज हामी तपाईँहरूको माझमा जिएफएन मिसनद्वारा सञ्चालित यो सङ्गतिमा हामी छौँ र आज हामी तपाईँहरूको बिचमा म वचन बोल्न गइरहेको छु र यो वचन तपाईँहरू सबैजना यो वचनद्वारा आशिषित हुनुहुन्छ भन्ने म आशा गर्दछु। आज तपाईँहरूको सबैको जीवनमा परमेश्वरको आशिष र अनुग्रह प्रशस्त मात्रामा छ। सबैजनाले आशिष पाएका छन्, सबैजनाले परमेश्वरको बोलाहटलाई नि पाएका छन्। अनि त्यो यदि परमेश्वरको बोलाहट हाम्रो जीवनबाट पुरा हुनको निम्ति हामी चाहँदैनौँ भनेदेखि हामी एउटा बाइबलमा भएको पात्रलाई हामी सम्झँदछौँ। त्यो पात्र भनेको को हो? योना। योना अगमवक्ता एकजना व्यक्ति हुन् जसले चाहिँ परमेश्वरले दिनुभएको आज्ञालाई पालन गर्नको निम्ति उसले चाहिरहेको छैन। ऊ आफै चाहिँ परमेश्वरले भन्नुभएको वचनलाई पालन गर्नुको सट्टा त्यसको ठिक विपरीत भागिरहेको छ। आज उनको जीवनबाट हामीले केही कुरा सिक्ने प्रयास गर्नेछौँ। परमेश्वरले योनालाई चाहिँ निनवे भन्ने सहरमा गएर प्रचार गर्नको निम्ति भन्नुभयो, तर योना चाहिँ कहाँ गएको थिए? टर्सेसतिर भागिरहेको थियो। कि परमेश्वरले पूर्वतिर बोलाइरहनु भएको थियो, उनी चाहिँ पश्चिमतिर लागिरहे उनको आफ्नै इच्छा अनुसार है। कि यो भएको कारणले गर्दाखेरि उनी जहाँ जान्छन् त्यही समस्या उत्पन्न गर्छ। त्यही भएर मैले मेरो वचनको शीर्षकलाई लिएको छु योना समस्या सृजना गर्ने व्यक्तिको रूपमा मैले हेरेको छु। हेरो आजको यो वचनमा यही क्षेत्र वरिपरि भएर म तपाईँहरूसँग बोल्नेछु। योनाले परमेश्वरको वचन पालन नगरेको हुनाले उनी जहाँ जहाँ जान्थे समस्या खडा हुन्थ्यो। त्यहाँ हेर्नुहोस् त, योनाको पुस्तकमा तपाईँले पढ्न सक्नुहुन्छ। योना 1:1 देखि 4सम्म तपाईँले पढ्नुभयो भनेदेखि 4वटा अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ पाउनुहुन्छ स्पष्ट गरी योना चाहिँ भागेर टर्सेसतिर जाँदै थियो। समुद्रमा के आयो? आँधी बेहरी आयो। आँधी बेहरीले के गरिदियो? सबै त्यो जहाजमा बस्ने सबै मानिसहरूलाई समस्या परेको थियो कि थिएन? कि उनीहरू चढेको जहाज यतिसम्म भयो कि अब त्यो चाहिँ नष्ट हुने अवस्थासम्म पुगेको थियो। कि हामी पाउँछौँ कि योना चढेको जहाजमा समस्या आएको योना 1:1 देखि 13 खण्डलाई हामीले हेर्छौँ भनेदेखि त्यहाँ योना चाहिँ अब टर्सेसतिर भागे र उनी चाहिँ कहाँ आइपुगे? अब समस्याको बिचमा आइपुगे। उनी मात्र समस्या परे भएको त ठिकै थियो होइन, तर उनी सँगसँगै जो जति उनीसँग छन् सबैलाई नै समस्या। अब मरिने हो कि बाँचिने हो थाहा थिएन समस्यामा परेर।
अब त्यति मात्र नभइकन उनीहरूले लगेको सम्पूर्ण सामानहरू चाहिँ समुद्रमा फाल्नु परेको थियो, समुद्रमा फाल्नु परेको थियो। कस्तो समस्या! र समस्या त्यो जहाजको सबै फाल्नु परेको थियो सामानहरू। त्यो साथसाथै जब त्यो भनौँ न, त्योभन्दा पछि अब के भयो, योनालाई नि सबै त्यहाँ जहाजमा सवार व्यक्तिहरूले भन्छ नि हो 1 2 3 गरेर चाहिँ पारेर समुद्रको बिचमा फालिदिए। फालेपछि अब फेरि त्यहाँ पनि समस्या। हेर्नुहोस् त, माछालाई कत्रो ठुलो समस्या। परमेश्वरले ठुलो माछालाई जुटाउनु भयो जसले चाहिँ योनालाई सलक्कै निल्ने, कतै नचपाइकन सलक्कै निलिदियो। निलेपछि ओहो है, बल्ल पो मेरो आँखा खुल्यो भनेर योनाले चाहिँ अब प्रार्थना गर्न थाले माछाको पेटमा बसेर। सबै म त समुद्रको मुटुमै आइपुगेँ म त, अनि मेरो अब त कुनै उपाय नै छैन मेरो फुत्किने। अब मात्रै एउटा उपाय के छ, परम प्रभुलाई पुकारा गर्ने एउटै मात्र उपाय बाँकी छ। अनि उनी चाहिँ माछाको पेटभित्र अब कति तातो होला, तातोले आथा भन्दै होइन, सायद अब उनी चाहिँ फेन भइसकेका थियो होला। अनि त्यतिखेर उनको हृदयले चाहिँ उनलाई परमेश्वरलाई पुकार्छ। परमेश्वरलाई पुकारिसकेपछि माछाको पेटमा फेरि हलचल, माछालाई नै समस्या। अनि परमप्रभुले माछालाई आज्ञा गर्नु भएर किनारमा लगेर ओकेलिदियो। त्यतिकै हेर न, पेटमा भएको, पेटमा गइसकेको कुनै खानेकुरा चाहिँ त्यतिकै फुत्त बाहिर निस्किँदैन। पेटमा कति समस्या हुनुपर्छ, पेटमा चाहिँ मेघ गर्जनुपर्छ भन्छ नि। अब माछाको पेटमा पनि त्यस्तै भयो, नभइकन उसले उकेल्ने कुरै छैन। सलक्क खाए, सलक्क त्यतिकै निकालिदिने कुरै छैन। त्यहाँ चाहिँ माछाको पेटमा धेरै गडबड भएको हुनुपर्छ। माछालाई पनि कति समस्या है, खाना त खायो, बल्ल पो भेट्यो भनेर योनालाई सलक्कै निलिएको थियो, अब त्यसलाई निकालिदिनु पर्यो। हेर्नुहोस् त, माछालाई पनि कति समस्या योनालाई निल्दाखेरि। हामी पाउन सक्छौँ योना 2 अध्यायको 1 देखि 9 सम्म चाहिँ भनौँ न, पेटमा बसेर अब प्रार्थना गर्छन् योनाले। अब भनौँ न 10 मा चाहिँ अब माछाले ओकेलिदिनु पर्यो। त्यो प्रार्थनाको कारणले गर्दाखेरि ओकेलिदिनु पर्यो। परमेश्वरले चाहिँ योनाको प्रार्थनालाई सुन्नुभयो, अनाज्ञाकारी भए तापनि सुन्नुभयो। भागेर टर्सेसतिर गएको थियो, पूर्वतिर निनवे थियो, र निनवेतिर जानुपर्ने पश्चिमतिर भागेर गयो। अझै पनि परमेश्वरले के गर्नुभयो, त्याग्नुभयो योनालाई? त्याग्नु भएन। के गर्नुभयो, उसको प्रार्थनालाई सुन्नुभयो र त्यसबाट छुटकारा दिनुभयो। छुटकारा त दिनुभयो। सायद हुनसक्छ योना चाहिँ अब नचिनिने गरी निस्केको हुनुपर्छ। यो माछाको पेटमा परिसक्यो, पेटभित्रै गइसक्यो मान्छे होइन, अब बाँच्ने आशै त थिएन। परमेश्वरको अनुग्रहले ऊ चाहिँ बाँचेको छ। अब समुद्रको किनारमा ल्याएर निकालिदिसकेपछि चाहिँ अब योनालाई यसो हेर्दाखेरि पहिला चिन्ने व्यक्ति पनि डराएर भाग्थ्यो होला सायद। माछाको पेटमा परेपछि माछाको जुन डाइजेस्टिभ सिस्टमले उसलाई साह्रै पिर पारेको थियो। पक्कै पनि पेटमा पुगेपछि अब डाइजेसन हुने हो, पच्ने काम त अब सुरु भइहाल्छन्। र त्यो पच्ने काम सुरु हुँदाखेरि अब सायद उसको सबै अब छाला खुइलिएर के भइसकेको थियो होला, नचिनिने अवस्थामा बाहिर निस्केर आयो। अनि यदि त्यसरी अब निस्केर त आयो, फेरि अब परमेश्वरले के भन्नुभयो, निनवेमा जा, त्यहाँ चाहिँ गएर प्रचार गर। फेरि पनि परमेश्वरले भन्नुभयो। अनि फेरि भन्नु हुँदाखेरि फेरि अब योनाले चाहिँ अब बल्ल त मैले चेत पाएँ होइन, चेते भनेर चाहिँ अब योना निनवे सहरतिर लाग्यो। निनवे सहर सानोतिनो सहर होइन, त्यतिखेरको निनवे सहर भनेको विशाल सहर थियो। त्यतिखेरको 1,20,000 जनाभन्दा बढी व्यक्तिहरू बसोबास गर्दै थिए त्यहाँ। त्योभन्दा बाहेक पशु पन्छीहरू त कति हुन्, धेरै व्यक्तिहरू थिए त्यहाँ। अब त्यत्रो व्यक्तिहरूको माझमा चाहिँ अब योना गएर प्रचार गर्नु पर्थ्यो। त्यो सहर हेर्नको लागि मात्रै कति दिन लाग्थ्यो अरे? 3 दिन लाग्थ्यो। ठुलै सहर हुनुपर्छ त्यतिखेर, विशाल सहर भनेर हाम्रो बाइबलले चाहिँ भन्दछ भने त्यो चाहिँ त्यतिखेरको ठुलो सहरमा पर्दछ। अनि त्यसरी ती योना चाहिँ गएर अब प्रचार गर्न थाल्यो, मान्छेहरू नि तर्सिन्थ्यो। अब योना चाहिँ माछाको पेटभित्र गएर चाहिँ अब निस्केको मान्छे कस्तो देखिन्थ्यो? अब हामीहरू सबैजना चाहिँ कोही पनि माछाको पेटभित्र पसेर निस्केको व्यक्तिहरू सायद छैन होला, त्यसो भए हामी चिन्न सक्थ्यौँ है योना चाहिँ यस्तो चाहिँ भएको थियो भनेर। तर त्यस्तो भएन। अहिले चाहिँ हामी कोही पनि सायद जहाँसम्म लाग्छ
अहिले चाहिँ हाम्रो बिचमा कोही पनि माछाको पेटभित्र पसेर फेरि निस्केर आउनुभएको व्यक्तिहरू हाम्रो बिचमा हुनुहुन्न। र जब निनवेको मान्छेहरूले हेर्थ्यो, आमामा बेग्लै खालको मान्छे छ त, अनि भन्छ अबको 40 दिनमा के हुन्छ, निनवे सहर नष्ट हुन्छ। मान्छे पनि अनौठो खालको मान्छे आएको छ, अनि भन्छ नष्ट हुन्छ भनेर। अनि सबैजना के गर्छन्, अब तर्सिन्छन्। हुन त यो परमेश्वरको योजना हो होइन। अनि सबैजना तर्सिन्छन्, तर्सेर अब के गर्छन्, ओहो नष्ट हुन्छ, प्रभुले त हामीलाई बचाउन सक्नुहुन्छ होला है भनेर अब उनीहरू चाहिँ आफूले लाउने सुकिलो मुकिलो लुगा लाउने सबै अब निकालेर खोलेर राखेर अब भाङ्रा लगाउँछन्। भाङ्राको लुगा, पुरानो झुत्रो लुगा, जुन चाहिँ भनौँ न अब कामै नलाग्ने लुगाहरू चाहिँ अब आफूमाथि राख्छन्, खरानीमा बस्छन्। त्यतिखेरको बिलाप गर्ने एउटा भनौँ न प्रचल बिलाप गर्ने परम्पराहरू थिए। र त्यसरी बिलाप गर्छन्, परमेश्वरमा चाहिँ आफू नम्र भएको देखाउँछन्। ती सम्पूर्ण उनीहरूले गर्ने सबै पापहरूलाई त्याग्छन्, तिनीहरूले गर्ने सबै अरू कुराहरूलाई त्याग्छन् र उनीहरू चाहिँ पश्चाताप गर्छन्। त्यति मात्रै होइन, मानिसहरू मात्र होइन, योनाको प्रचारको कारण गर्दा सारा त्यो निनवे सहरभरिका सबै बाँच्ने सबैलाई नै समस्या। हेर्नुहोस् त त्यहाँ फेरि कति मात्र समस्या। अब कति दिन उनीहरू उपवास बसे भनेर ठ्याक्कै त हामीले बाइबलले हामीलाई भनेको छैन, तर 40 दिन भनेपछि अब 40 दिनसम्म उनीहरू बसेको हुनुपर्छ है। अनि त्यति मात्र नभएर राजाले उर्दी जारी गरे, राजाको कानमा पुग्यो त्यो 40 दिनपछि चाहिँ अब निनवे सहर नष्ट हुन्छ भन्ने कुरा। अब पुगेपछि राजाले के गरे, ओहो नष्ट पो हुने रहेछौँ, अब पश्चाताप गर्यो भनेदेखि त हामी बाँच्छौँ कि होइन। राजा जस्तो मान्छे पुरा होइन सुकिलो भइरहेको व्यक्ति, भनौँ न मोज मस्तीमा बसेको व्यक्ति अब के गर्छ, उसले पनि त्यही झुत्रो लुगा भाङ्रा लुगा लाएर चाहिँ अब के गर्छ, खरानीमा बसेर अब पश्चाताप गर्छ। त्यति मात्र नभएर उसले उर्दी दिन्छ। उर्दी कसरी, सबै निनवेमा बसोबास गर्ने मानिसहरू मात्रै होइनन्, सबै पाल्तु पशुहरू, सबै भेडा बाख्राहरू, गाई वस्तुहरू सबैले चाहिँ भाङ्रा लगाउनु पर्छ। तिनीहरू चाहिँ अब उनीहरू जस्तो छन् त्यस्तो देखिनु हुँदैन हो। उनीहरूले न त केही खानेकुरा खान्छन्, न कुनै कुरा पिउँछन्, खाना पनि नखाइकन, पिउने कुनै पनि पानी समेत नखाइकन चाहिँ अब उपवास बोलाउँछ राजाले। सबै सहरमा के भयो, समस्या एक प्रकारको। पहिला त अब समस्या कसले ल्याएर आइसक्यो, योनाले चाहिँ प्रचार गरेर ओहो 40 दिनपछि चाहिँ अब नष्ट हुन्छ भनेर भन्दाखेरि सबैजना अब तर्सिसकेका थिए। अब त्यो कारण गर्दाखेरि सबैजना नखाई अब उपवास बस्न थाले। उपवास बसिसकेपछि अब के हुन्छ त, योना आफूले आफैमा समस्या लिएर आउँछ। अब फेरि सबैलाई त समस्या लिएर आउँदै थियो, आफैमा नि समस्या पर्दै थियो। अब योना आफैमा मात्रै चाहिँ समस्या उत्पन्न हुन्छ त्यहाँ। किन, योनाले अब प्रचार गर्यो परमप्रभुले 40 दिनपछि चाहिँ नष्ट गर्नुहुन्छ भनेर, तर पश्चाताप गरे। पश्चाताप गरेको कारणले गर्दाखेरि नष्ट गर्नुभयो, परमप्रभुले नष्ट गर्नु भएन। अब नष्ट गर्दिन, उनीहरूले चाहिँ पश्चाताप गरे भनेर चाहिँ अब योनालाई थाहा भइसक्यो। अब थाहा भएपछि अब योनाले चाहिँ भन्छन् है, योना अब परमेश्वरसँग खुसी छैनन्, रिसाउँछन्, बेसन रिस उठ्यो। अब भनौँ न त्यहाँ चाहिँ अब निनवेलाई चाहिँ नष्ट गर्नुहुन्न भन्ने उसलाई भइसक्यो, किनभने उनीहरूले पश्चाताप गरे। पश्चाताप गरेपछि उहाँ चाहिँ एकदम दयालु हुनुहुन्छ, एकदम कृपालु हुनुहुन्छ, प्रेमिलो परमेश्वर हुनुहुन्छ, रिसाउनमा ढिला होइन, दयावान, दयामा धनी व्यक्ति हुनुहुन्छ परमेश्वर त। त्यही हो कारणले उनलाई थाहा भइसक्यो अब परमेश्वरले नष्ट गर्नुहुन्न। अनि रिस उठ्छ योनालाई। अनि परमप्रभुले भन्नुहुन्छ, के तैँले चाहिँ यसरी रिसाउनु के तेरो अधिकार छ र? त्यतिखेर योना चुप्प लागेर हेर्छु नि म पनि होइन के हुँदो रहेछ त भनेर अब सहरभन्दा बाहिर गएर एउटा छाप्रो बनाएर बस्छ। सहरभन्दा टाढा एकान्त उजाड स्थान भनौँ है, मा गएर चाहिँ अब के गर्छ, योनाले सानो छाप्रो बनाएर अब 40 दिनसम्म त हेरौँ न के हुँदो रहेछ
म पनि हेर्छु भनेर बस्छ। अब त्यसपछि उजाड स्थानमा गर्मी हुने कुरा त छँदैछ हैन, गर्मी हुन्छ, बेसन गर्मी हुन्छ। अब त्यसपछि अब योनालाई चाहिँ केही सान्त्वना होस् भनेर परमेश्वरले एउटा लौकाको बोट उमार्नुहुन्छ। लौकाको बोट भने चाहिँ अब एकदम छिटो बढ्ने जुन वनस्पतिहरूमा पर्छ र यो चाहिँ हलहल बढ्छ। अब भनौँ न एकै दिन एकै रातमा यो बढेर चाहिँ ठुलो भइसकेको त होइन होला पक्कै पनि। अनि पनि अब परमेश्वरले चाहिँ भन्नु हुँदाखेरि रातमै बढ्यो र रातमै मर्यो भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। अनि पनि अब 2-4 दिन लागेको हुनसक्छ, किनभने 40 दिनसम्म चाहिँ के गरेको थिए, योनाले चाहिँ त्यहाँ पर्खेर बसेको थिए, हेरौँ न के हुँदो रहेछ भनेर। अनि परमेश्वरले चाहिँ लौकाको बोट बढाइदिनु। लौकाको बोट त भनौँ न प्रायःलाई थाहा छ कि एकदम झपक्क भएर ठुलो फैलिन्छ। यो चाहिँ भनौँ न लहरा हो। लहरा चाहिँ अब उसले बनाएको हुनसक्छ, छाप्रोलाई नि पुरै ढाकेको हुनसक्छ होइन। ढाकेर चाहिँ बस्यो र उसलाई चाहिँ शीतल अनुभव भयो त्यतिखेर। अनि फेरि परमप्रभुले अब जाँच्नुहुन्छ योनालाई। भोलिपल्ट हुँदाखेरि झपक्क भएर बस्यो, आनन्दसँग बसिरहेको थियो, हेरेर के हुँदो रहेछ हेर्छु यो निनवे सहरलाई भनेर। अब पछि के भयो, भोलिपल्ट हुँदाखेरि परमप्रभुले चाहिँ एउटा किरा पठाइदिनु भयो। अनि त्यो लौकाको बोटलाई खाइदियो। हुनसक्छ जरातिर यसले चाहिँ काटिदियो, फेदै काटिदियो। अनि काटिदिइसकेपछि के भयो, लौका त अब घाम उदाएपछि त कहाँ बाँच्नु होइन, मरेर जाने कुरा भइहाल्यो, सुकिहाल्ने कुरा भइहाल्यो। र यो चाहिँ सुकेर गयो। अनि त्यतिखेर परमप्रभुले एकदम तातो पूर्वी हावालाई चलाइदिनु भयो। पूर्वी हावा भनेपछि पूर्वतिर चाहिँ खासमा अब कतै पनि समुद्र छैन, इजरायलको भनौँ न निनवेको पूर्वतिर। र त्यहाँबाट चाहिँ अब सबैतिर अब भनौँ न जमिनै जमिन अथवा बालुवै बालुवा। अनि त्यसपछि हावा आउँदाखेरि कस्तो हावा आउँछ, पोल्ने हावा आउँछ, हावा नै। र पूर्वी हावा चलाइदिनु भएर चाहिँ एकदम तातो हावा आउने। फेरि माथिबाट नि घामले पनि टाउकै हो तालु खुइलिने गरी होला सायद है। अनि घामले पनि सेक्ने माथिबाट, यता हावाले पनि सेकिदिने। दुवैतिरबाट सेक्दाखेरि त यो ना त झन्डै झन्डै मरे तुल्य भयो, बेहोस नै भइदियो तातोले गर्दाखेरि। अनि अझै पनि के भन्छ, अनि परमेश्वरले भन्नुहुन्छ कि त्यो लौकाको लागि चाहिँ होइन, जुन चाहिँ एक रातमै बढ्यो र मर्यो, कि त्यसको लागि चाहिँ तैँले रिस गर्न अधिकार छ भनेर सोध्नुहुन्छ। अनि योनाले के भन्छ, म चाहिँ प्रभु, म मरुन्जेलले म चाहिँ के गर्छु, रिसाउँछु, मेरो अधिकार छ रिसाउने चाहिँ भनेर भन्छ। यो भनौँ न योना चाहिँ खासमा यस्तो क्षेत्रमा हेर्ने नि मेरो चाहिँ फेभरेट हिरो है। कि उनी चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो भयभरकै रिस पोख्ने व्यक्ति योना, परमेश्वरलाई समेत। के अचम्मको व्यक्ति छ है। त्यसैले उनले चाहिँ अब भनौँ न यसरी आफूले आफैलाई अब भनौँ न उसले सर प्रचार गरेर खुरुक्क घर गएको भएदेखि त त्यो फेन्ट हुने गरी तातोमा बसिरहेर भनौँ न फेन्ट हुनु त पर्दैन थियो। परमेश्वरले जे गर्नुहुन्थ्यो परमेश्वरले गर्नुहुन्थ्यो, परमेश्वरको हातमा छोड्नु पर्थ्यो। अनि ऊ चाहिँ के हुँदो रहेछ भनेर अब सान्दिएर बसेको थियो, झन्डै मरेको तातोले। तर परमेश्वरले के भन्नुभयो, यसरी तैँले चाहिँ जब एउटा लौकाको बोटलाई चाहिँ तैँले वास्ता गर्छस्, त्यसको लागि चाहिँ त रिसाउँछस् भनेदेखि मैले त के गरेँ, यी 1,20,000 जना भन्दा नि बढी बस्ने सहरलाई मैले नष्ट गर्छु भनेर भनेको थिएँ। तर उनीहरूले पश्चाताप गरे त, अनि मैले क्षमा नदिनु होइन। अनि उनीहरूले पश्चाताप गरेका छन् कि म उनीहरूलाई नष्ट गरौँ जसले चाहिँ के चिन्दैनन् रे, देब्रे हात अथवा दाहिने हात पनि चिन्दैनन्। त्यस्ता पापमा फसेका, पापमा डुबेका व्यक्तिहरू थिए। अब तिनीहरूलाई चाहिँ के पश्चाताप गर्दाखेरि उनीहरूलाई क्षमा नदिनु भनेर भन्नुहुन्छ। कि खासमा योनाले सबभन्दा पहिले उसले चाहिँ आज्ञा पालन गरेर चाहिँ परमेश्वरको वचन पालन गरेर चाहिँ निनवे सहरमा प्रचार गर्न गएको भएदेखि हुनसक्छ यो सबै विपत्तिहरू चाहिँ योनामाथि आउँदैन थियो र अरू व्यक्तिहरूमा पनि यस्तो भनौँ न जुन जहाजमा चढेका व्यक्तिहरूमा चाहिँ त्यस्तो विपत्ति आउँदैन थियो। परमेश्वरको आज्ञा पालन नगरेको कारण ऊ आफैमा त समस्या भइहाल्यो हो, ऊ आफै त समस्या परे जहाँ जहाँ जान्छन् त्यहीँ समस्या सृजना गर्दै जान्थे।
जहाजमा पसे, जहाजमै समस्या, झन्डै सबै मरेको। अनि फेरि माछाले निलिदिन्छ, माछाको पेटमै समस्या, उकिलिदिनु पर्यो योनालाई। यसरी चाहिँ सबैतिर समस्या नै समस्या, जहाँ जान्छन् समस्या सृजना गर्छन्। समस्या सृजना गर्ने व्यक्ति योना चाहिँ हो। यसरी चाहिँ भनौँ न, जहाँ जान्छन् समस्या पर्यो। किन समस्या भयो त? मैले तपाईँलाई भनिसकेको छु पहिले, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि के भएको छ? समस्या भएको छ। समस्या भएको छ, जहाँ जान्छ समस्या हुन्छ। त्यसै गरी हामीहरू पनि सबैजना उहाँको निम्ति चाहिँ खासमा के गरेका छौँ? बोलाइएका छौँ। उहाँको काम गर्नको निम्ति, उहाँको महिमाको निम्ति बोलाएका छौँ। हुनसक्छ कसैलाई विशेष खालको बोलाहट भएर चाहिँ परमेश्वरको वचनलाई प्रचार गर्न जाने बोलाहट होला। तर बोलाहटलाई चाहिँ इन्कार गरेर चाहिँ हामी अन्ततिर गयौँ भनेदेखि जहाँ जान्छौँ त्यहाँ समस्या हुन्छ। हामीहरू सन्तुष्ट हुनै सक्दैनौँ त्यो क्षेत्रमा। हामीहरू जहाँ जतिसुकै हामीले चाहिँ भनौँ न संसारिक सुख विलासहरूको कुराहरू हामीले प्राप्त गरे तापनि हाम्रो मनमा सन्तुष्टि हुनै सक्दैन। समस्या हुन्छ हाम्रो मनमा। त्यति मात्रै नभइकन हुनसक्छ योनाकै जस्तै कि जहाँ जहाँ जान्छन् अरूहरूलाई पनि समस्या हुन सक्ने हुन्छ कि परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ के गर्नुभएको छ? बोलाउनु भएको छ। अनि तपाईँ चाहिँ भाग्दै भाग्दै योना जस्तै गइरहनु भएको छ भनेदेखि परमेश्वरले चाहिँ तपाईँलाई फेरि फिर्ता ल्याउनको लागि उहाँले धेरै प्रकारको योजनाहरू अरू बनाउनुहुन्छ कि तपाईँहरूलाई चाहिँ फिर्ता ल्याउनको निम्ति, उहाँको सेवकाईमा फेरि तपाईँलाई फर्काउनको निम्ति। उहाँले भन्नुभयो, उहाँले जुन उद्देश्य तपाईँको जीवनमा राखिदिनु भएको छ त्यो उद्देश्यलाई पुरा गर्नको निम्ति उहाँले सबै खालको परिस्थितिहरू, विषम परिस्थितिहरू लिएर आइदिन सक्नुहुन्छ। मित्रहरू, कि हामीहरू चाहिँ परमेश्वरको के हौँ? बोलाइएका व्यक्तिहरू हौँ। हामी उहाँको सेवकाई गर्न बोलाएका व्यक्तिहरू हौँ। उहाँको निम्ति, उहाँको वचनलाई प्रचार गर्नको निम्ति बोलाइएका व्यक्तिहरू हौँ। हामी सबै येशू ख्रीष्टलाई पछ्याउने सबैजना को हौँ? उहाँको चेलाहरू। अनि उहाँको चेलाहरूलाई उहाँले के आज्ञा दिनुभएको छ? जाओ, प्रचार गर, सुसमाचार प्रचार गर, हो। पिता, पुत्र र पवित्र आत्माको नाउँमा बत्तिस्मा देऊ भन्नुभएको छ कि छैन? छ। र यो आज्ञाको निम्ति चाहिँ विशेष गरी हामी सबैजना बोलाएका छौँ। उहाँको वचनलाई प्रचार गर्नको, येशू ख्रीष्टलाई सबैमाथि प्रचार गर्नको निम्ति चाहिँ बोलाएका छौँ। र त्यो बोलावटलाई हामीले इन्कार गर्नु सक्दैनौँ। र त्यो इन्कार गरेर चाहिँ हामी चाहिँ भागिरहन्छौँ भनेदेखि सायद समस्या तपाईँको पछि पछि लागेर आउँदैछ। अनि हामीहरू आफै पनि जिएफएन मिसनबाट चाहिँ तपाईँहरूलाई यो उत्साह, अनि म आफैबाट तपाईँलाई उत्साह दिन चाहन्छु कि हामीहरू चाहिँ परमेश्वरले भन्नुभएको कामलाई पुरा कसरी गर्न सकिन्छ त्यसतर्फ हाम्रो ध्यान जाओस्। परमेश्वरले तपाईँको हृदयमा के हालिदिनु भएको छ, कुन सेवकाईको निम्ति हालिदिनु भएको छ त्यसमा ध्यान जाओस्। र हामीहरू चाहिँ के हुनेछौँ? परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिहरू हुनेछौँ। जसरी पहिलो सामुएल 15:22 के भन्छ? उहाँको आज्ञा पालन गर्नु चाहिँ सम्पूर्ण विधिवत तरिकाले बलिदान चढाउनु भन्दा के हो? उत्तम हो। आज्ञा पालन गर्नु चाहिँ हामीले दिएका सम्पूर्ण तरिकाले हो। अरू क्षेत्रबाट हामीले चाहिँ जेसुकै गरे पनि हामीलाई चाहिँ जुन बोलाहटले परमेश्वरले बोलाउनु भएको छ त्यसमा नहुनु चाहिँ समस्यामा पर्नु। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी जिएफएन मिसनबाट तपाईँहरूलाई यही उत्साह दिन चाहन्छौँ कि हामीहरूले पनि सम्पूर्ण नेपालीहरूको माझमा सेवकाई गर्नको निम्ति, सम्पूर्ण नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ विश्वभरि छरिरहनुभएका नेपालीहरूलाई एकत्रित गरेर तपाईँहरूलाई चाहिँ परमेश्वरको प्रेममा र परमेश्वरको बोलाहटमा, परमेश्वरको सेवकाईको निम्ति उहाँले चुन्नुभएको छ त्यो सेवकाईमा फोकस गर्नको निम्ति उत्साह दिँदछौँ। हामीहरू आफै पनि नेपालमा सेवकाई गर्दैछौँ। नेपालमा धेरै ठाउँमा परमेश्वरको दासहरूलाई स्थापित गर्दै परमेश्वरको वचनलाई प्रचार गर्नको निम्ति हामीले उत्साह दिँदैछौँ। र तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरू पनि उत्साहित यही कुरामा हुनुहोस् कि परमेश्वरको जुन बोलाहटलाई मेरो जीवनमा म कसरी पुरा गरौँ भने खोज्नुहोस्। र तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुहुनेछ। तपाईँहरूको हृदयमा सन्तुष्टि हुनेछ। तपाईँहरूले गर्नुभएका कामहरूबाट तपाईँले सन्तुष्टि पाउनुहुनेछ र सबै ठाउँमा के हुनेछन्? शान्ति हुनेछ। योना भागेर गएको जस्तो
सबैतिर समस्या हुने छैन। तपाईँको हृदयमा शान्ति हुनेछ। योनाको जस्तो रिस हुने छैन है। यसैले सबैजनाले यही उत्साह पाऊँ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुहोस् ताकि तपाईँहरूको बोलावटलाई पछ्याउँदै परमेश्वरलाई महिमा दिन सक्नुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ किनभने तपाईँ प्रभुले हामीलाई चुन्नुभयो, मुक्तिको निम्ति बोलाउनु भयो। तपाईँ प्रभुकै प्रशंसा र तपाईँ प्रभुको विशेष बोलाहट, तपाईँ प्रभुको सेवकाई गर्नको निम्ति हामीलाई बोलाउनु भएको छ। प्रभु त्यो बोलाहटलाई हामीले पुरा गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। हामी योना जस्तै भागेर तपाईँ प्रभुको अनि बोलाहटदेखि तर्किएर जाने व्यक्तिहरू हुन नदिनुहोस्। हामी तपाईँ प्रभुको इच्छा अनुसार हिँड्ने व्यक्ति बनाउनु भएको होस् भन्ने विनती गर्दछौँ। हामी सबैजनालाई यो बोझ दर्शन दिनुहोस् प्रभु, ताकि तपाईँ प्रभुमा मरिरहेको आत्माहरूलाई जित्नको निम्ति हामीले सुसमाचार सुनाउन सकौँ, सुसमाचार सुनाउन जानेहरूलाई प्रार्थना गर्न सकौँ, सुसमाचार सुनाउन जानेहरूलाई सहायता पुर्याउन सकौँ। हे प्रभु, र हामी तपाईँ प्रभुको राज्य विस्तारमा अनि हाम्रो भूमिका हामीले निर्वाह गर्न सकौँ भन्ने विनती गर्दछौँ। धन्यवाद छ परमेश्वर पिता, हामीलाई आशिष दिनुहोस्। हामी तपाईँ प्रभुको इच्छा अनुसार हामी हिँड्न सकौँ भन्ने विनती गर्दछौँ। धन्यवाद छ। सबै कुरा तपाईँ प्रभुको हातमा समर्पण गर्दछौँ। हामी एक एकलाई सहायता गर्नुहोस्। तपाईँ प्रभुको वचन अनुसार हिँड्ने छोराछोरी बनाउनुहोस् भन्ने विनती गर्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। सम्पूर्ण जसले यो प्रोग्रामलाई हेर्दै हुनुहुन्छ सबैजनालाई अनुरोध छ, यदि तपाईँहरूमा कुनै प्रार्थना, कुनै अरू सल्लाह सुझाव परामर्श र तपाईँहरूको केही प्रतिक्रियाहरू छन् भनेदेखि हामीलाई भन्न सक्नुहुनेछ। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्दै तपाईँहरूको सल्लाह र सुझाव अनुसार हामी तपाईँहरूलाई सङ्गतिहरू उपलब्ध गराउँदै जानेछौँ। तपाईँहरूको प्रार्थना, तपाईँहरूको सहायताको अपेक्षा गर्दछौँ। सम्पूर्ण विश्वभरि छरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई धन्यवाद छ। धन्यवाद हुन्छ। यो समयमा पास्टर बालाई धन्यवाद भएको होस्। र अनि अब हामी भेटी उठाउनेछौँ। क्वायर टिमले चाहिँ अगुवाई गर्नुहुनेछ। लिनुस् त अर्पण छौ, लिनुस् म चढाउँछौ, लिनुस् धन पिता तपाईँकै हौ, तपाईँकै हौ, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रिस्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हौ, तपाईँकै हौ, तपाईँकै हौ। जुन वचनद्वारा हामी आशिषित भएका छौँ र अनि जुन वचन चाहिँ परमेश्वरको महिमा र प्रशंसाको निम्ति भएको छ। र अनि यसै क्रममा हामी चाहिँ अब विश्वभरि छरिएर रहेका नेपाली दाजुभाइ, सम्पूर्ण नेपाली दाजुभाइहरू, उहाँहरूलाई यदि यो कार्यक्रम जिएफएन मिसनद्वारा आशिषित हुनुभएको छ र वचनबाट आशिष पाउनुभएको छ भने उहाँहरूलाई तपाईँहरू हामीलाई सम्झिन सक्नुहुनेछ। र अनि यसै क्रममा चाहिँ हामी तपाईँहरूको निम्ति हामी दिन प्रतिदिन जिएफएन मिसनद्वारा हामी तपाईँहरूलाई प्रार्थना गरिरहनेछौँ र अनि प्रभुको महिमा र प्रशंसा हुनेछ भन्दै आजको कार्यक्रम यहीँ समाप्त गर्दै म चाहिँ अन्तिम चरणमा प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, म तपाईँहरूको निम्ति प्रार्थना गर्दछु। स्वर्गीय पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, प्रभु येशू राजा, फेरि पनि प्रभु म तपाईँको चरणमा आएको छौँ। प्रभु जुन वचनद्वारा प्रभु तपाईँले हामीलाई आशिष दिनुभएको छ र अनि जुन वचनद्वारा प्रभु हामीलाई हाम्रो तपाईँको महिमाको निम्ति, प्रभु तपाईँको महिमा र प्रशंसाको निम्ति हामीलाई आशिष दिनुभएको छ। र अनि विशेष गरी म प्रार्थना गर्न चाहन्छु देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यो वचनद्वारा नै उत्साहित भएको हुन् र अनि
अनि आशिष पाउनु भएको होस् भनेर प्रार्थना गर्न चाहन्छु। प्रभु सबै कुरा तपाईँको शरणमा राख्दै आशिष माग्छु प्रभु येशूको नाममा, आमेन। जय मसीह। अनुग्रहको मौसम छँदै बना पछतापी बाँकी ती जीवन यसोमा नै राखी अनुग्रहको मौसम छँदै बनाऊ पछतापी बाँकी ती जीवन यसोमा नै राखी के हुन्छ कहाँ कसलाई थाहा भोलि जाइ जान्छ पनि धुवा जीवना चोली तर्किन जाऊ यसोदेखि टाढा ए टाढा यसोमा मात्र छ जीवन तर्किन जाऊ यसोदेखि टाढा ए टाढा यसोमा मात्र छ जीवन